नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नसकेर व्यवसायबाट पलायन हुने क्रम बढेको अवस्था रहेको गुनासो गरेका छन्। चालु आर्थिक वर्षमा सरकारको पुँजीगत खर्चको अवस्था निकै कम रहेको छ, जसले गर्दा विकास निर्माणको क्षेत्रमा निराशाजनक अवस्था छ। पछिल्ला दिनहरूमा व्यावसायिक जगतमाथि भएको हस्तक्षेप तथा दबावले निर्माण व्यवसायमा पनि असुरक्षा बढेको भन्दै निर्माण व्यवसायी महासंघले सरकारको ध्यानाकर्षण पनि गराएको छ। निर्माण क्षेत्रमा भएको समस्यालाई सुधार गर्न सरकारको विकासे मन्त्रालय, विभाग तथा आयोजनाका प्राविधिक तथा कर्मचारीको काम गर्ने शैली तथा व्यवहारमा पनि सुधार आवश्यक भएको व्यवसायीहरूले गुनासो गरेका छन्। अब लागौँ आजको सामग्रीहरूतर्फ। साना व्यवसायीहरू ब्याङ्कको चर्को ब्याजको कारण प्रभावित बनेका छन्। व्यवसायीहरूले ब्याज दरलाई एकल अङ्कमा राख्नुपर्ने माग गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट। साना व्यवसायीहरू ब्याङ्कको चर्को ब्याजको कारण प्रभावित भएका छन्। व्यवसायीहरूले ब्याज दरलाई एकल अङ्कमा राख्नुपर्ने माग गर्दै आएका छन्। ब्याङ्कको चर्को ब्याजको कारण निर्माण क्षेत्र पनि प्रभावित भएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। व्यवसायीले 15% बढी ब्याङ्कको ब्याज दरको कारोबार गर्न कठिनाई भएको गुनासो गरेका छन्। निर्माण सामग्रीको दैनिक रूपमा हुने मूल्य वृद्धिले निर्माण क्षेत्र पनि प्रभावित भएको गुनासो गर्दै ब्याङ्कको चर्को ब्याज दरको मारमा निर्माण क्षेत्र रहेको निर्माण व्यवसायी महासंघको गुनासो छ। व्यवसाय गर्ने उद्योग गर्नेहरूले त्यो ब्याज दर जुन अहिले 14-15% पुगेको ब्याज दर छ त्यसमा चाहिँ व्यवसाय गर्न सक्दैन। त्यसमा पनि साना व्यवसायहरू अझ बढी प्रभावित भएको छ। साना व्यवसायीलाई त राज्यले पनि उपेक्षा गरेको छ। साना व्यवसायीलाई मुलुकमा मूल्य वृद्धि दिँदैन। हाम्रो मुलुक यस्तो अस्थिर छ कि यहाँको मूल्य यति अस्थिर छ कि यो एक वर्षमा होइन कि प्रत्येक दिन मूल्य वृद्धि भइरहेको छ, प्रत्येक हप्ता मूल्य वृद्धि भइरहेको छ। ब्याङ्कहरूले ब्याज दर घटाउनु पर्ने माग गर्दै व्यवसायीहरूले अन्यथा निर्माण क्षेत्र पनि समस्यामा परेर तहस नहस हुन सक्ने गुनासो गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दर प्रति नेपाल राष्ट्र ब्याङ्कले गम्भीरतापूर्वक नलिएको निर्माण व्यवसायी महासंघले विरोध जनाएको छ। नेपालमा बाहिरी लगानी भित्र्याउने र बिग्रदो अर्थतन्त्रलाई सुधार गर्ने नारा प्राय सधैँ सरकारको पहिलो प्राथमिकतामा पर्ने गर्छ। तर गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 7 महिनामा वैदेशिक लगानी करिब 40%ले घटेको छ। यसले नेपालको औद्योगिक क्षेत्रको वृद्धि विकासलाई निरुत्साहित गर्नुका साथै समग्र अर्थतन्त्रमा समेत नकारात्मक असर पर्न सक्ने विज्ञहरूले जनाएका छन्। एक रिपोर्ट। उद्योग विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वैदेशिक लगानी 40%ले घटेको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा नेपालमा विभिन्न देशबाट 18 अर्ब 63 करोड 10 लाख रुपैयाँ लगानी प्रतिबद्धता जनाएका छन्। जबकि गत वर्षको सोही अवधिमा नेपालमा 31 अर्ब 10 करोड 27 लाख रुपैयाँको लागि लगानी प्रतिबद्धता जनाइएको थियो। नेपालमा लगानी गर्ने वातावरण अनुकूल नहुनु, सरकारी नीतिगत अस्पष्टता व्यापक हुनु जस्ता कुराले वैदेशिक लगानी घटेको देखिन्छ। यहाँ लगानीको वातावरण बन्नु पर्यो। यहाँ नीतिगत स्पष्टता र नीतिगत स्थायित्व हुनु पर्यो। मलाई लाग्छ अब बाहिरबाट हामी निजी क्षेत्रले नै बाहिरको लगानीकर्तालाई सम्झाएर बुझाएर यहाँ लगाऊ फाइदा हुन्छ भनेर ल्याउने हो। विश्वमा देखिएको आर्थिक मन्दी तथा रसिया युक्रेन युद्धको प्रभाव विश्वभरि नै परेकोले नेपालमा आवश्यक मात्रामा बाहिर लगानी भित्रन सकेको छैन। यसले नेपालमा बेरोजगार समस्या बढाउनुका साथै अर्थतन्त्रमा समेत सङ्कुचन आउन सक्ने नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष बालकृष्ण थापा बताउँछन्। युक्रेन रसियाको वारले गर्दाखेरि सायद अमेरिका प्लस युरोपले चाहिँ युक्रेनलाई धेरै सहयोग गरेको हुनाले यो नेपालमा आउने जुन लगानी अब ऋण प्लस अब यो सहायताहरू चाहिँ त्यही कारणले अलिक घटेको जस्तो लाग्छ मलाई। नेपालमा चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा एसपीए, एसएसए र टीटीए सहित नयाँ 216वटा उद्योग मार्फत नेपालमा 27 अर्ब 76 करोड 12 लाख 93 हजार रुपैयाँ लगानी प्रतिबद्धता जनाइएको छ। प्रतिबद्धता जनाए अनुसार नयाँ उद्योगले 18 अर्ब 63 करोड 10 लाख रुपैयाँ र एसपीए, एसएसए मार्फत 9 अर्ब 13 करोड 2 लाख रुपैयाँ लगानी प्रतिबद्धता जनाएको उद्योग विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालको बैंकिङ प्रणालीमा नियमन गरिनु,
उत्पादनशील क्षेत्रमा भएका उद्योगहरूको नियमन प्रभावकारी नहुनु, विदेशी मुद्राको सञ्चितमा समस्या देखिनु जस्ता कारणले गर्दा समेत नेपालमा वैदेशिक लगानी घटेको अर्थविद रामेश्वर खनालको बुझाइ छ। विदेशी लगानी गत वर्षको तुलनामा र विगत धेरै वर्षहरूको तुलनामा पनि ज्यादै कम हो यसपालि अहिलेसम्मको तथ्याङ्कको आधारमा। अब बाँकी रहेको 4 महिनाको अवधिमा चाहिँ सुधार भयो भने अलग कुरा हो। सुधार हुन सक्ने सम्भावना अलिक कमै छ। त्यो हेर्दाखेरि चाहिँ के भने नेपालमा लगानी गर्दा प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने एउटा विदेशी लगानीकर्ताहरूको आत्मविश्वासमा कमी आएको चाहिँ देखिन्छ। नेपालमा हालसम्म 5,677वटा उद्योगबाट 4 खर्ब 37 अर्ब 90 करोड 5 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ, जसमध्ये नेपालमा राजनीतिक अस्थिरताको अन्त्य नहुनु, विदेशीलाई नेपालमा लगानी गरेर प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विश्वास नहुनु, रुस युक्रेन युद्धले विश्वमा आर्थिक मन्दी छाउनु जस्ता कारणले नेपालमा बाहिर लगानी घटेको अर्थविदहरूको दाबी छ। अब लागौं काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 17औं साधारण सभा तथा 9 अधिवेशनमा सहभागी भएका व्यवसायीहरूले निर्माण क्षेत्रमा भएको समस्या र चुनौतीको विषयमा व्यक्त गरेको भनाइ तथा गुनासाहरू सम्बन्धी प्रसङ्गतर्फ। पछिल्लो पटक निर्माण क्षेत्रमा विभिन्न समस्याहरू देखा पर्ने गरेका छन्। निर्माण क्षेत्रमा उत्पन्न भएका समस्याले निर्माण व्यवसायीहरूले स्वस्फूर्त रूपमा निर्माण कार्य सञ्चालन गर्न सकिरहेका छैनन्। राज्यको स्पष्ट नीतिको अभावमा अहिलेसम्म निर्माण क्षेत्र अस्तव्यस्त बनेको छ। नेपालमा नै रहेर काम गर्ने कम्पनीहरूलाई सुरक्षित तवरले सम्मानजनक रूपमा जबसम्म काम गर्ने वातावरण बन्दैन तबसम्म निर्माण क्षेत्रमा भएका जुन समस्याहरू छन् ती समस्याहरूको समाधान नहुने व्यवसायीहरूले गुनासो गरेका छन्। मुलुकले सही अर्थमा विकासको बाटो लिन नसक्ने अवस्था रहेको देखिन्छ। नेपालमा किन असफल भयो? चीन विश्वव्यापी रूपमा निर्माण गर्ने विश्वलाई हाँकिरहेको चीन किन असफल भयो? हाम्रो छिमेकी राष्ट्र भारत, अहिले भारतको विकास निर्माणको गति यति तीव्र छ तर उहाँहरू पनि यहाँ आएर काम गर्दा असफल भएको छ। पश्चिमा मुलुक पनि असफल भएको छ भने पक्कै पनि नेपालमा निर्माण क्षेत्रमा काम गर्नको लागि यहाँ भइरहेका मौजुदा नीति नियम ऐन कानुनहरूलाई परिमार्जित गरेर पूर्वाधार मैत्री काम गर्न सक्ने बनाउनुपर्छ। मुलुक सङ्घीय संरचनामा गए पनि प्रदेश तथा स्थानीय क्षेत्रमा विभिन्न समस्या र चुनौती रहेको व्यवसायीहरूले गुनासो गरेका छन्। सरकारको नियम कानुनले गर्दाखेरि मूल्य वृद्धि हामीले दर रेट जब साउन भदौतिर गर्छौँ त्यतिखेर अफ सिजनको कारणले गर्दाखेरि मूल्य वृद्धि एकदम कम र त्यतिखेरको दर रेट चाहिँ त्यतिखेर गर्दाखेरिको दर रेट चाहिँ मूल्य वृद्धिको अहिलेको जस्तो सिजनल जस्तो हुँदैन र त्यो सिजनल गर्दा जस्तो हुँदैन। त्यसकारण अहिले काम गर्ने बेला चाहिँ मूल्य वृद्धि हुने र मेरो चाहिँ अझ सानो व्यवसाय घ वर्गका अझ सानो व्यवसायको हक हितको लागि चाहिँ मैले आवाज उठाउने गरेको छु। घ वर्गको साना व्यवसायहरू भनेको साना प्रोजेक्ट हुन्छन्, यिनीहरूका छोटा अवधिका हुन्छन् र 15-18 महिनाभन्दा माथिका प्रोजेक्टहरूलाई मूल्य वृद्धिको लागि सरकारले पनि रिभाइज गर्छ। तर साना प्रोजेक्टहरूमा 3 महिना 6 महिनाको प्रोजेक्टमा यस्तो व्यवस्था छैन। त्यो एउटा चाहिँ जोरदार सानालाई पनि मूल्य वृद्धिको लागि सानो 2 महिना 3 महिनामा काम सक्नेको लागि पनि मूल्य वृद्धिको लागि चाहिँ एउटा आवाज उठाउँदैछु। नेपालको ठेक्का टेन्डर प्रणाली प्रभावकारी हुन नसकेको गुनासो गर्दै व्यवसायीहरूले सरकारी प्रशासनिक कार्यमा निकै ढिला सुस्ती हुने गरेको गुनासो पनि गरेका छन्। निर्माणका लागि आवश्यक निर्माण सामग्री जस्तै ढुङ्गा, गिटी, बालुवा, छड, सिमेन्टको महँगी र अभावका कारण काम गर्न समस्या भएको पनि व्यवसायीको गुनासो छ। निर्माण व्यवसायलाई बदमास गर्ने खालको कुराहरू हो। निर्माण व्यवसायले कहिले पनि आफ्नो काम चाहिँ ढिलो गर्न चाहँदैन, किनकि यदि उसले जति ढिलो गर्यो ऊ आफैमा आर्थिक भार र समस्या भोग्दै जाने हो, बजारको रेट चाहिँ बढ्दै जाने हो। त्यसकारण निर्माण व्यवसायले कहिले पनि काम ढिलो गर्ने सोच राख्दैन र गर्नु पनि हुँदैन। त्यो हुनुको कारण समयमा चाहिँ जो निर्माण व्यवसायको लागि आवश्यक आधारभूत जस्तो कि नक्साहरू, डिजाइनका कुराहरू परामर्शले दिनुपर्ने चाहिँ समयमा चाहिँ उसले चाहिँ निर्णय गर्न नसक्नु कारणले गर्दाखेरि यो कामहरू ढिलो हुने जानुको कारण मुख्य हो। कस्तो हुन्छ भन्दाखेरि जुन ठ्याक्क पत्ता लगाइसकेपछि त्यसमा हरेकको एउटा टाइम फ्रेम चाहिँ निर्धारण गरेको हुन्छ र निर्माण व्यवसायले काम गर्दै जाँदाखेरि बिचबिचमा जुन अब्स्ट्याकल आउँछ त्यो अब्स्ट्याकललाई चाहिँ तपाईले चाहिँ निर्माण व्यवसायको लागि चाहिँ जुन परामर्शदाताले समयमा चाहिँ जुन टेक्निकल कुराहरू समस्या समाधान गर्नुपर्ने
त्यो नगरिदिने र अर्को चाहिँ जुन रनिङ बिल भुक्तानी गर्दाखेरि चाहिँ दिँदाखेरि चाहिँ नेपाल सरकारले समयमा भुक्तानी नगर्दाखेरि त्यसले गर्दाखेरि एउटा क्यास फ्लोको प्रब्लम हुन जान्छ। व्यवसायीहरूले भुक्तानी समयमा प्राप्त गर्न नसक्दा ब्याङ्क जमानतमा खाली चेक राखेर काम सम्पन्न गरेर कालो सूचीमा पर्ने खतरा रहेको अवस्थाप्रति पनि निर्माण व्यवसायीहरूले आक्रोश पोखेका छन्। समस्या अहिले भुक्तानीका समस्या, र मेटेरियल्सका समस्या, यो महँगीको समस्या अब यहाँहरू सबैलाई थाहा छ। हामीले ठेक्का बिट गर्दाखेरि 100 रुपियाँको डिजेल, 52 रुपियाँको बिटुमिन, होइन 600 रुपियाँको सिमेन्ट आज कहाँ पुगेको छ यहाँहरूलाई पनि थाहा छ। अहिले तपाईँ 100 रुपियाँको डिजेल अहिले चाहिँ तपाईँको 200 हाराहारी पुग्न लागेको छ। 52 रुपियाँको बिटुमिन अहिले 110, 120 पुगेको छ। अब सबै सम्पूर्ण यो निर्माण सामग्री सबै कुरामा चाहिँ यो महँगीका कारणले गर्दा हामी निर्माण व्यवसायहरू काम गर्न सक्ने कन्डिसनमै छैनौँ अहिले। र अर्को राज्यको नीति विविध कारणले गर्दा निर्माण जगत एकदमै अस्तव्यस्त भएको छ र गरेका कामहरूमा पनि भुक्तानी समयमा पाउन नसक्ने, भुक्तानी समयमा प्राप्त गर्न नसक्दा निर्माण व्यवसायहरू एकदमै थला परेका छन्। निर्माण क्षेत्रमा काम गर्ने कार्यमा निर्माण व्यवसायी मात्र नभई राज्य पक्षीय, इन्जिनियर, प्राविधिक, कर्मचारी लगायत सबै पक्ष जिम्मेवार रहेको उनीहरूको भनाइ छ। त्यो एकदम मेरो पुरै लगानी नभई अब गिटी क्यासमा किन्नु पर्यो, लेबर क्यासमा ल्याउनु पर्यो, रासन चामल कैँची बेल्चा सबै हामी त क्यास नभई अहिले कुनै चिजै चलेन, तर हामी उधारोमा काम गर्नु परिरहेछ उता। नसक्नेलाई छुट्टै कारवाही गर्ने, सक्नेलाई चाहिँ सकेको भोलिपल्ट उनीहरूले निरीक्षण गरेर पेमेन्ट गरिदिने। काम सकेन भने नदिनु, त्यो आफ्नो ठाउँमा छ हो कि, तर सक्नेलाई दिनु पर्यो नि। त्यसमा त्यो कर्मचारी तन्त्र भयो देशमा, जस्तो राज्यमा कर्मचारी तन्त्र चाहिँ कर्मचारीहरू स्टोन बस्नु पऱ्यो, सहीलाई सही गर्नु पऱ्यो, उनीहरूको आफ्नो ड्युटीको पालन गर्नु पऱ्यो, राम्रो काम गर्नेलाई पेमेन्ट दिनु पऱ्यो, नगर्नेले नदिने आफ्नो ठाउँमा छ। त्यसमा एउटा गुनासो। अनि अब यो आफ्नो भनौँ न एउटा गाउँपालिकाले, सडकले, पूर्वाधारले रेट राख्दा उहाँहरूको त्यो कर्मचारी इन्जिनियरहरू हुन्छन् नि, त्यो ठाउँमा धादिङको ढुङ्गा ल्याएर नुहाकोट हाल्नु छ भने त्यो रेट अलग्गै राख्नु पऱ्यो। बिलोमा त ठेकदारले हाल्छ नै हो किन, ठेकदार बिग्रेको कारण पनि यो छ। निर्माण कार्य सम्पन्न गरेको 4 महिनामा पनि भुक्तानी नपाएर विभिन्न समस्याहरूको सामना गर्नु परेको निर्माण क्षेत्रका व्यवसायीहरूको गुनासो रहेको छ। समयमा भुक्तानी पाउँदैनौँ, सरकार चाहिँ पुँजीगत खर्च भएन भनेर अलाप गरे हुन्छ। हामीले चाहिँ बिल पेस गर्छौँ, तर 3-4 महिनामा पनि त्यो बिल पाउँदैनौँ। दोस्रो हाम्रो समस्या भनेको हामीले सही समयमा कार्यालयबाट, सम्बन्धित कार्यालयबाट नाप जाँच, त्यो हाम्रो वर्किङ वर्क ड्रइङहरू पाउँदैनौँ। अनि उहाँहरूले चाहिँ आज ड्रइङ दिनुहुन्छ, भोलि नै काम सुरु गर्नुहुन्छ। जस्तो हामीले चाहिँ अब उहाँहरूसँग 3-4 महिना अगाडिदेखि माग्छौँ, तर उहाँहरूले चाहिँ 3-4 महिनादेखि त्यो कुनै पनि कुराको डिसिजन गर्दैन, राखिरहेको छ। तर त्यसको जस्तो आज उहाँहरूले दिनुभयो भने त्यसको भोलिपल्टै काम हो, त्यो एउटा भयो। अनि अर्को एउटा भनेको अहिले हाम्रो समस्या भनेको यो जोइन्ट भेन्चर हाम्रो जेबीमा के छ भने तपाईँको जस्तो हामीले जेबी गऱ्यो अनि सम्बन्धित टाइम, अब यो प्रोजेक्ट चाहिँ यति समयमा सकाउने भने हाम्रो समय सीमा हुन्छ, त्यही अनुसार त्यो जेबीमा हाम्रो भ्याट दर्ता गर्दा चाहिँ मिति तोकेको हुन्छ। तर हामीले म्याद थप गर्न जाँदा, सम्बन्धित कार्यालयमा जाँदा उहाँहरूले चाहिँ त्यो म्याद थप गर्न ढिलाइ गर्नुहुन्छ। हामीलाई चाहिँ ब्याक डेटमा उहाँहरूले म्याद थप गरिदिनुहुन्छ। त्यसपछि हामीले सम्बन्धित कर कार्यालयमा जाँदा यो हुँदैन भनेपछि त्यसमा पनि हाम्रो कर चुक्ता लगायत करको विभिन्न समस्याहरू छ। ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज र दबावका कारण व्यवसायी समस्यामा परेको निर्माण व्यवसायीहरूले गुनासो गरेका छन्। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। निर्माण सरोकारको आजको कार्यक्रममा हामी मुलुकको समग्र निर्माण क्षेत्रका समस्या, व्यवसायको सुरक्षा चुनौती र ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज र कर्जाको कारण निर्माण क्षेत्रमा परेको समस्याको विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ सहकर्मी गणेश मान बसेलले गर्नुभएको यो कुराकानीको अंश। समग्रमा लामो समयदेखि मुलुकले राजनीतिक अस्थिरता बेहोर्यो र राजनीतिकलाई चाहिँ स्थिरता दिनको लागि मुलुकले
लामो समय राजनीतिक अभ्यासहरू गर्यो र आन्दोलनहरू भए। धेरैवटा आन्दोलन भयो। 46 सालको जनआन्दोलनपछि प्रजातन्त्रको प्राप्ति भयो। त्यस्तै गरेर 63मा पनि आन्दोलन भयो र समग्रमा अब नेपालले राजनीतिक कोर्स प्राप्त गर्यो र अब मुलुकले समृद्धि चाहेको छ र मुलुकले चाहिँ विकास निर्माणको कामहरू चाहेको छ। जनतालाई समृद्ध बनाउन, जनतालाई सुखी बनाउने अभियानमा चाहिँ अब राजनीतिक कोर्स जान्छ भनेर हामीले आशा गरेका थियौँ। त्यसको विपरीत राजनीतिक कोर्स प्राप्त भइसकेपछि पनि अझै पनि मुलुक अस्थिर छ, राजनीति अस्थिर छ र आज पनि भइरहेको गठबन्धन भत्किएर अब नयाँ गठबन्धन भइरहेको छ। यिनै कारणहरूले गर्दाखेरि निर्माण उद्योग लगायत सम्पूर्ण निजी क्षेत्रहरू प्रभावित भएको छ र सँगसँगै विगतमा भएको कोभिडको कारणले गर्दाखेरि, रुस युक्रेन युद्धको कारणले गर्दाखेरि, नेपालमा गएको भूकम्पको कारणले गर्दाखेरि नेपाल चाहिँ विकास निर्माणको कामहरू प्रभावित भएको छ। अहिले मूल्यवृद्धि चरम चुलीमा छ। महँगीको कारणले गर्दाखेरि हामीले विकास निर्माणको कामलाई अगाडि बढाउन सकेका छैनौँ भन्दाखेरि अर्कोतिर हामीले डिमान्ड क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र चलायमान भएको छैन। मुलुकमा अहिले जुन सरकारले विकास बजेट खर्च गर्नुपर्ने हो त्यो विकास बजेट खर्च गर्न सकिरहेको छैन। सरकारले अहिले 2.5 खर्ब रुपियाँको बजेटलाई जुन सङ्कुचन गरेको छ, घटाइएको छ, त्यसमा विकास बजेटलाई चाहिँ बढी प्रभावित भएको छ। मुलुकले साधारण खर्च बेहोर्न सक्ने गरेर राजस्व उठाउन सकेको छैन र हामीले जसरी आशा गरेको थियौँ विदेशी ऋण र सहयोग प्राप्त हुन्छ भनेर त्यो पनि प्राप्त गर्न सकेको छैन। आन्तरिक ऋण उठाउने पनि साधारण खर्चमै गइरहेको छ। यसले गर्दाखेरि के भयो भन्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेन। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान भयो भने सम्पूर्ण उद्योगहरू चलायमान हुन्छ। आज निर्माण उद्योग चलायमान नभएको कारणले गर्दा डिमान्ड क्रिएट भएको छैन र डिमान्ड क्रिएट नहुँदै गर्दाखेरि उद्योगहरू 30% भन्दा कम क्षमतामा चलिरहेको छ भने खाद्य पनि अहिले 65-70% मात्रै बिक्री भइरहेको छ। यसले गर्दा समग्रमा अर्थतन्त्रलाई प्रभावित गरेको छ। अहिले हामीसँग चाहिँ बेरोजगारी बढेको छ। रोजगारी दिने प्रमुख उद्योग निर्माण उद्योग जसले 20 लाखलाई रोजगारी दिएको छ, यो उद्योग आफै आज अस्वस्थ छ। हामीले गरेका कामहरूको भुक्तानी पाएको छैन। राज्यले 70 अर्ब रुपियाँ जति निर्माण कम्पनीहरूलाई भुक्तानी नदिँदाखेरि आज सप्लाई चेनहरू प्रभावित भएको छ। निर्माण उद्योगलाई सप्लाई गर्ने सप्लाई चेन हिजो सशक्त थियो। हिजो हामीले माग गर्ने बित्तिकै सप्लाई चेनले तुरुन्तै हामीलाई निर्माण सामग्रीहरू उपलब्ध गराउन सक्थ्यो भने आज ब्याङ्किङ असहजताको कारणले गर्दाखेरि र चरम मूल्य वृद्धिको कारणले गर्दाखेरि र बढ्दो ब्याज दरको कारणले गर्दाखेरि उद्योगहरू पनि धराशायी भएको छ, सप्लाई चेन धराशायी भएको छ, निर्माण उद्योग धराशायी भएको छ। यसको समग्र प्रभाव चाहिँ राज्यको अर्थतन्त्रमा परेको छ। राज्यले चाहेको राजस्व उठाउन सकेको छैन। यस्तै गरेर चाहिँ अगाडि बढ्ने हो भने भोलिको दिनमा मुलुक चाहिँ असफल राष्ट्र हुन सक्ने सम्भावनातिर हामी अगाडि बढिरहेको देखिरहेको छौँ। यस्तै गरेर राजनीतिक अस्थिर हुने र कर्मचारीहरू पनि यो अस्थिरताको कारणले गर्दाखेरि एउटा सही दिशा निर्देश गर्न सकेको छैन। सरकार परिवर्तन हुने बित्तिकै सचिवहरू परिवर्तन हुने, विभागीय प्रमुखहरू परिवर्तन हुने, योजना आयोगका प्रमुखहरू परिवर्तन हुने, यिनै कारणले गर्दा निर्माण क्षेत्र अहिले अस्तव्यस्त छ। समग्रमा ब्याङ्कमा रकम अभाव भएको कारणले गर्दाखेरि हामी निजी क्षेत्रले पटक भनिरहेको छ कि ब्याज दरलाई सिङ्गल डिजिटमा राख्नुपर्छ र यो कायम गर्नको लागि बजारमा प्रशस्त रकम आउनुपर्छ। अहिले लिक्विडिटी अभाव भएको कारणले गर्दा ब्याङ्कले निक्षेपमा 2 डिजिटको जुन ब्याज दर कायम गरेको छ त्यसले गर्दाखेरि व्यवसाय गर्ने उद्योग गर्नेहरूले त्यो ब्याज दर जुन अहिले 14-15% पुगेको ब्याज दर छ त्यसमा चाहिँ व्यवसाय गर्न सक्दैन। त्यसमा पनि साना व्यवसायहरू अझ बढी प्रभावित भएको छ। साना व्यवसायलाई त राज्यले पनि उपेक्षा गरेको छ। साना व्यवसायलाई मुलुकमा मूल्य वृद्धि दिँदैन। हाम्रो मुलुक यस्तो अस्थिर छ कि यहाँको मूल्य यति अस्थिर छ कि यो 1 वर्षमा होइन कि प्रत्येक दिन मूल्य वृद्धि भइरहेको छ, प्रत्येक हप्ता मूल्य वृद्धि भइरहेको छ, प्रत्येक महिना मूल्य वृद्धि भइरहेको छ। र यस्तो किसिमको अवस्थामा
राज्यले साना निर्माण व्यवसायीलाई दृष्टिगत गरेर लिएको नीति परिवर्तन गर्न आवश्यक छ। साना निर्माण व्यवसायीले काम गर्ने भनेको 12 महिनाभन्दा छोटो समयको काम गर्ने हो र यहाँ एउटा लिमिट के राखिएको छ भने 12 महिनाभन्दा छोटो अवधिको निर्माण कार्यलाई मूल्यवृद्धि नदिने भनेर र यो मूल्यवृद्धि नदिने र अर्कोतिर राज्यको सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको 20% मोबिलाइजेसनलाई घटाएर अहिले 10% गराएको छ। त्यसैले गर्दाखेरि नि मूल रूपमा हामी प्रभावित भएका छौँ। जुन 20% मोबिलाइजेसन आयो भने राज्यको 4 खर्ब विकास बजेटमा चाहिँ 80 अर्ब रुपियाँ बजारमा चलायमान हुन्थ्यो र त्यसले गर्दा ब्याजदर कम हुन्थ्यो भने त्यो नगरेको कारणले गर्दाखेरि अहिले ब्याजदर वृद्धि भएको छ र ब्याजदर वृद्धि भएको कारणले ब्याङ्क चाहिँ बाध्य छ भनेको छ। तर समग्र अर्थतन्त्रको सूचकहरू अहिले घटिरहेको बेलामा सबै उद्योग व्यवसायहरू धराशयी भएको बेलामा ब्याङ्किङ क्षेत्र चाहिँ फुकेको छ, ब्याङ्किङ क्षेत्र चाहिँ लाभहीन भएको छ। यसैले गर्दाखेरि ब्याङ्किङ क्षेत्रले पनि मुलुकको अर्थतन्त्रलाई हेरेर साना उद्योगी व्यवसायी, साना निर्माण व्यवसायी, साना व्यापारीहरूलाई दृष्टिगत गरेर विशेष राहत दिने गरेर चाहिँ ब्याजदर घटाउनुपर्छ। अन्यथा मुलुकको अर्थतन्त्र तहस नहस हुन्छ, मुलुकमा अझ बेरोजगारी बढ्छ र जसरी अहिले दैनिक 1500 जना चाहिँ खाडी मुलुकमा र पढे लेखेका विद्वानहरू अस्ट्रेलिया, अमेरिका र युरोपमा गएको छ, त्यो क्रम अझ बढ्ने छ र मुलुकप्रति आम जनताको युवाहरूको चाहिँ विश्वास घटेर जानेछ। यो कुरालाई सरकारले ध्यान दिनुपर्छ र त्यो ध्यान दिने क्रममा राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण ब्याङ्कहरूले पनि साना व्यवसायीहरूलाई दृष्टिगत गरेर यो चर्को ब्याज दरमा चाहिँ हामीले इलम गर्न सक्दैनौँ, उद्योग गर्न सक्दैनौँ र स्टार्टअप गर्नेहरूलाई त झनै ठुलो समस्या पर्छ। यी सबै कुरालाई ध्यानमा राखेर राष्ट्र ब्याङ्कले यो ब्याज दरलाई चाहिँ नियन्त्रण गर्न आवश्यक छ। यो हामीले नेपालमा चाहिँ निर्माण उद्योगलाई समयमा सम्पन्न गर्न नसक्ने, तोकेको गुणस्तरमा नहुने भन्ने कुरा होइन, तर यसको लागि सबै पक्ष बढी जिम्मेवार हुन्छ। संसारभरि सफल भएका व्यवसायीहरू जापान समयमा पाबन्द, क्वालिटीको काम गर्ने, समयमा काम सम्पन्न गर्ने भन्छ, तर नेपालमा किन असफल भयो? चीन विश्वव्यापी रूपमा निर्माण गर्ने, विश्वलाई हाँकिरहेको चीन किन असफल भयो? हाम्रो छिमेकी राष्ट्र भारत, अहिले भारतको विकास निर्माणको गति यति तीव्र छ, तर उहाँहरू पनि यहाँ आएर काम गर्दा असफल भएको छ। पश्चिमा मुलुक पनि असफल भएको छ भने पक्कै पनि नेपालमा निर्माण क्षेत्रमा काम गर्नको लागि यहाँ भइरहेका मौजुदा नीति, नियम, ऐन, कानुनहरूलाई परिमार्जित गरेर पूर्वाधार मैत्री काम गर्न सक्ने बनाउनुपर्छ। अहिले विभिन्न तहबाट हुने अवरोधहरूको कारणले गर्दाखेरि अहिले हालसालै मात्र एउटा निकायले क्रसर बन्द गर्दाखेरि निर्माण उद्योग ठप्प रह्यो भन्दाखेरि सँगसँगै पटक पटक भइराख्ने निर्वाचनदेखि लिएर हाम्रा चाडबाड अनेक कुराले गर्दाखेरि निर्माणको काम सम्पन्न हुन सक्दैन भने अर्कोतिर सरकार भुक्तानी गर्न सक्षम छैन। भुक्तानी नभएको कारणले गर्दाखेरि एउटा 25 करोडको आयोजनालाई वार्षिक 2-3 करोड बजेट विनियोजन गर्ने हो भने त्यो 18 महिनामा सकिने आयोजना पक्कै पनि 8-9 वर्ष लाग्छ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।